घरमा मैले थुपारा छु घरको हेर पेटी नफैलाएर है पुर्ख भेटेपछि केटी आखिर कुरो यस्तो बनाइ छ गफै त हुने बा गफै त हुने बा गफै त हुने बा होइन कहाँ गएछ नि घरका मान्छेहरू ढोका त खुल्लै छ ऐ चम्पा ऐ चम्पा चम्पा मेरो घरमा यसरी कराउनु पो कुराउँदै परेछ ओइ कुराउँदै किन आइस् त खासै काम त थिएन आफू त कुरा लाउने बानी पनि छैन एउटा कुरा भनौँ कि भनेर आएको ए बसेर कुरा गर्नु त डुवाइछ फेरि त्यहाँ नचाहिने बोली सुन त खान्छस् नि बस भन्छु भनेर त आइयो अब फेरि यस्तो छ कुरा पक्लक्कै फेरि ढल्दियो भने त बर्बाद हुन्छ के गर्ने होला किन डोलाएको खै भनौ कि नभनौ म त सोच्ने बाध्य भए माथि पातालीको घरमा त पाताली पहिलो गएछ कति छिटो पोइ पाइछ भाइ तैँले त कहाँ पहिलो जानु नि पहिलो जाने कुरै होइन अनि के भयो त त्यहाँ त हुनु नहुनु ठुलै काण्ड मचिसकेछ के काण्ड भएछ त्यस्तो पातालीको बुवा पनि बित्नु भयो के रे पाताली पनि झुन्नेर मरी त्यहाँ त हुन हार अहिले त ठुलै काण्ड मच्याइरहेछ नि खै तिम्रो भाइको र पातालीको त टेन्डल मेन्टल चटाएको थियो क्यारे त्यही भएर सुनौ कि भनेर आएको आफ्नो त कुरा लाउने बानी छैन अलि हतार हतार छ यति कुरा भनौ कि भनेर आएको अहिले म जान्छु है ए कुराउटे यो कुरा त यहाँ भनिहालिस फेरि गाउँमा अरूलाई नभन्ने भन्दिनँ भन्दिनँ कसैलाई पनि बरु पाँच रुपियाँ दिउँला भएको बेलामा नभन है आफ्नो भाइको त केटी सर ट्याटर म्याटर थोक्यो अब फसादमा परिने भयो नचाहिँदो झमेलामा पार्ने काम मात्र गर्छ यसले पनि के गर्ने होला लौ न जता हिँड्यो नि तिमीलाई के मतलब कि तिमी मसँग डेटिङ जाने हो र तिमीलाई थाहा छैन यो गाउँमा यत्रो घटना घटिसक्यो तिम्रो मिल्ने साथी भन्छ तिमीलाई केही थाहा छैन के भइरह्यो त्यस्तो लौ न मेरो मिल्ने साथी त एउटा पातले थियो कि त्यो पहिलो गयो ओहो जो पनि पातली त पहिलो गयो मात्रै भन्छन् होइन पातली पहिलो गएको होइन पातली र उसको बुवा त बित्यो नि लौ न के भन्छ यसले भाङखार आयो कि क्या हो ल जसले पनि भाङखार आएको भन्छ पातलीको बाउ पनि मरे पातली पनि झुन्नेर मरे पत्याए पत्याऊ नपत्याए नपत्याऊ कुरा लाउने बानी छैन भएको कुरा भनिदिने हो लौ न के भन्छ यसले साँच्ची के भन्यो हो कि क्या हो एकचोटि हेर्दै जानु पर्यो अब बल्ल बल्ल यत्रो वर्षपछि आएको भान्जोलाई मासु खुवाउनु होला भनेर भनेको मेरो भाग्य पनि यस्तै रहेछ मामा घर आएको बेलामा एउटा मासुसँग खानु नपाइन्थ्यो अब आफ्नै पैसाले भए पनि मासु चाहिँ किनेर ल्याइयो अब मजाले पकाएर खाइन्छ मामा कहाँ पुग्यो हो हजा के भात पकाएर आयो अनि बनाउनु परेको त मामा तपाईँ अब दिनभरि त्यही चम्पाको बसाइ लागेर छिक हुन्छ अब यहाँ आफूलाई भोकले उखरपात भएर यी खाना बनाउँदैछु एक किलो मासु पनि ल्याएर परपरी भुटेको छु अब बासमती चामलको भातसँग झ्यारप्पा खाइन्छ दुई थाल मासु ओहो मेरो भान्जाले मलाई कति मागेको छ यार पुरै मासु लिएर आएछन् मामाको लागि भनेर भान्जाले त माया गर्छ तपाईँले यत्रो वर्षपछि आएको भान्जाको माया छैन माइजू खानुपट्टि टेन्सन छ अनि भान्जा भोकले मर्दैन भान्जाको केही टेन्सनै छैन तपाईँलाई मामा भात त झर्छ झर्छ त किन नखाइकन बसेको मासु पनि त्यो के मासु हेरेर बसेको हुन गर्छु मामा उठाउनु न
लखर गाउँ तिर गफ आइन्छ हुनु पर्ने केही छैन खाली गफ दिन्छ लखर लखर गाउँ लाल्छ बनाउनु न हजुर हेलो डल्ले काका के गर्दै हुनुहुन्छ बसिरहे हजुर खाना खानु भयो कि भएन खाना छैन नखाएर ठिकै गर्नुभयो हजुरको तेह्र दिने दाजुभाइ बित्नु भएको थियो त्यही भएर फोन गरेको जिन्दगी अब के हेर्नु मामा प्रकृतिको नियम संसारको नियम नै यस्तै हो जन्मेपछि मर्नु परिहाल्छ अब आफ्नै 13 दिने दाजुभाइको खलकमा यस्तो घटना घटारै छ अब आज तपाईँलाई अब जुठो बाँध्नु परिहाल्यो अब आज तपाईँ भोकै सुत्नुपर्छ मामा अब सुत्नु होला उठ्नु अब सुतौँ सुतौँ मामा हेरे खाट पराएको एउटा अलिक गतिलो खाटसम्म किन सकेको छैन मामाले हत्तेरिका अब चम्पाको पैसा त झार्ने भन्यो ज्याप बाहुन तर शिवजी पो कसरी बन्ने यार त्यही त भने यार मैले पनि त्यही सोचिरहेको क्या अब अस्ति केटी बन्दा त तेरो दिदीको लुगा थियो बन्यो अब शिवजी बन्नलाई त तेरो दिदीसँग लुगा छैन केही दिमाग लगा न ज्याप बाहुन दिमाग लगा छैन आइडिया केही पनि सोध्छु म सोध्छु सोच न यार सोच पैसा त झार्नै पर्यो खल्टीमा पैसा नभए यत्रो दिन भइसक्यो मुखमा स्वाट लाउनु पाएको छैन शिवराती आइसक्यो के गर्ने होला यार दिमाग लगा न यार दिमाग लगा अब शिवजी जस्तो को लुगा त सितिमिति पाउँदैन पछाड बार्नुपर्छ के चाहिँ गर्ने होला तमा भइसक्यो खल्टीमा पैसा सुको छैन अब यसो खाना पाएको भए पो दिमाग लाग्थ्यो ए खाना नपाएको नि कति भइसक्यो अनि कहाँबाट दिमाग लाग्छ अब अहिले त्यो टेलिफिल्महरूतिर अब त्यो के गरेर शिवजी बनिरहेछ होइन अब त्यही तरिकाले शिवजी बनिदिउँ अब कतै शिवजीको लुगा पाइहालेछ भने ठिकै छ अब नपाएछ भने अब जेन तेन गरेर भने मिलाउँला पैसाको लागि गर्नै पऱ्यो केही न केही त्यो पनि हो यार यस्तो प्लान बनाएर मेरो चम्पाको पैसा लुट्ने काम गरिरहेछन् होइन कुरा उठेले भनेको कुरा त अहिले आएर साँच्चै यस्तो लाग्यो पैसा झार्ने कुरा पो हो त अन्त चुया छ त्यो चम्पा बनाउँदो शिवजी बन्ने कुरा पो हो त त्यतिकै बनिन्छ नि शिवजी अरू आइडिया छैन कुनै त्यही त आइडिया त अब मैले सोचेको त त्यही हो के भन्छ पैसा नभएर त्यो खाना नपाएपछि आइडिया पनि कहाँबाट फुर्छ क्या दिमागमा हैरान बनाइसक्यो खै सोच न सोच ल ठिक छ मलाई म जसरी भए पनि शिवजी बनाउँछु भएन साँच्ची हो नि साँच्ची हो त्यसकोबाट पैसा झार्ने जिम्मा मेरो भनीलाई मुर्गा मैले कसरी बनाउँछु लै शिवजी त म युनिक शिवजी बनाउँछु नि युनिक शिवजी बनाउने रे तैले कति आस्नु मिलाएर 2 किलो अहिले शिवजी भनेपछि 2 किलो किन त 4 किलो 5 किलो हँसाउँछु तँलाई पक्न हेर यहाँभित्र छिरेपछि त युनिक शिवजी बनाएर निस्किन्छस् भित्र छिरेर शिवजी बन्ने म ओम श्री आदेश्वर परमेश्वरै नमो नमः ओम श्री भागेश्वर परमेश्वरै नमो नमः ओम श्री चण्डेश्वर परमेश्वरै नमो नमः ओम श्री दिगम्बरेश्वर बाबा परमेश्वरै नमो नमः हे ईश्वर हे भोलेनाथ हे शिव शङ्कर यसपालि शिवरात्रिको व्रत आरम्भ गरेकी छु हजुर जस्तै राम्रो ग्ल्यामर खालको वर प्राप्त होस् भनेर यही स्वर हे शङ्कर जसरी भए पनि यसपालि मलाई राम्रो राम्रो चिटिक्क परेको एउटा स्वामी उपलब्ध गराइदिनु पर्यो प्रभु हर हर महादेव बालिके आँखा खोला म तिम्रो भक्तिदेखि प्रसन्न भए माग के माग्छौ माग शिवजी रे न डम्बरु छ न त्रिशूल छ
खरानीको सट्टा माटै माटो दल्या छ। यस्तो पनि शिवजी हुन्छ र प्रभु? के गर्नु बालिके, साल नदीमा मेला लागेर थियो, उता पनि जानै पर्यो, सबलाई खुसी पार्नै पर्यो। अब तिम्रो यता भक्ति सुनेर दौडिँदै आएको, बाटोमा हेर हिलो हिलो छ, माटै माटो छ, कताको डम्बरु, कताको सर्प, कताको माला, कता हो कता। दौडिँदै आएको काठमाडौँको धुलोले यस्तो बिजो गरायो नि बालिके, ए मास्क पनि किनेर लाएको मैले। ओ तिम्रो भक्तिदेखि साह्रै प्रसन्न भए बालिके, माग के माग्छौ तिमी? जय शिव शङ्कर बोले, म सब पूर्ण कुराले भरिपूर्ण छु, तर एउटै कुराले म अपूर्ण भए प्रभु, मलाई हजुर जस्तै गतिलो स्वामी मिलाइदिनु पर्यो प्रभु। ए स्वामी चाहियो तिमीलाई? त्यो त भइहाल्छ नि, त्यो सबै मेरो हातको कुरा हो, कसलाई वर दिने कसलाई नदिने भन्ने कुरो त, तर तिमीले भेटी चाहिँ चढाउनु पर्छ नि फेरि। अब भेटी त मैले हजुरलाई टोक्रो ट्याक्रेक हजार रुपियाँ छुट्याएको थिएँ, हजुरले यस्तो चित्त बुद्ध कुरा गर्नुभयो भोलेनाथ, म त भएबारको सम्पूर्ण पैसा चढाउँछु अहिले नै भेटी। त्यो भेटी यता चढाउ भले के, तर वरदान चाहिँ दिनुपर्छ नि फेरि। अब पाँच मिनट जति मेरो ध्यान गर तिमी, फेरि आँखा खोल्यो भने तिमीले वरदान पाउँदैन नि फेरि। जय भोलेनाथ। पैसा पनि छैन, भोलेनाथ पनि हुनु न त, लौ न के को आवाज आएको, लौ न पैसा लिएर माधव पैसाको तोड्न ताण्डव गर्न थाल्नु भयो कि क्या हो बाहिर गएर भोलेनाथ। मेरो चम्पाको पैसा त्यो जगरले डनले झन्नै खाएको। चम्पा ल्याऊ तिम्रो पैसा। छ्या भाइ, मैले त अस्ति नै देखेँ कतिचोटि डल्लेलाई के सम्झेर डङ डङ फुटे, डल्ले त कति माया गर्दो रहेछ मलाई, आजै थाहा भयो मलाई। हेर त, मैले त्यति दुःख गरेर कमाएको पैसा झन्डै नक्कली महादेव बनाएर तिनीहरूले ती दुष्टहरूले लिएर गएका, तिमीले यति माया गर्दो रहेछ पहिले किन नभनेको त मलाई, के भने त भने तिमी मान्न आऊ न त, अब दुई चारवटा यसो माया प्रेमका कुरा गरौँ। दुई चारवटै अनि पाँचवटै गरौँ ल। आऊ माया कुरा हो, मैले अस्ति अस्ति तिमीलाई कतिचोटि पिटेँ, मलाई माफ गरिदेऊ ल डल्लु। अब पिट्ने बेलामा पिट्यो, अहिले आएर माफ गर, अब मलाई पिटेर फच्या गर नि त नि ल ल। कति माया गर्ने भाइ, कहाँ छिउ भाज सुक्यो तिमीले। कस्तो सपना पो दिएको छु म त, के हो यो भन्दा, राति उँदो डिस्टर्ब गरेर सुत्ने बेलासम्म पनि राम्रोसँग सुत्यो भने के पारा हो यो, के गरेँ मैले, कस्तो सपना देखेको छु सत्यका मध्यरातमा कस्तो माया हुनुहुँदो रहेछ भनेदेखि। बादले थियो बहिनी भने नि दिदी भने नि, अब चम्पालाई गएर कसरी उल्लु गर्ने म एक्लैले। हे प्रभु, हे नारायण, मेरो भाग्य पनि कस्तो होला। मेरी पाताली मेरी पाताली
मेरी पाताली मर्यो भन्छु पाताली म आउँ त्यहाँ मेरी पाताली मेरी पाताली मेरी पाताली मेरी पाताली होइन त्यो पन्तीलाई के भएछ पातले बितेको खबरले बाउलाई चाहिँ क्या हो यो मेरी पाताली बसर पङ्की के भयो तिमीलाई मेरी पाताली पाताली त मरिहाले यो पङ्कीलाई अब म मेरो मायाजालमा फसाउनु पर्छ यस्तो राम्रो मान्छेलाई कहाँ छोड्ने हुँदैन ओइ च्यापुमन हिँदै के हो दिउँसो यार यो त के भन्नु टेन्सन भइसक्यो कहाँबाट पैसा ल्याउने कि रक्सी खान नपाएर म त पागलै हुनलाई सिकेँ गोजीमा जुम्रो छैन कसरी रक्सी खाने शिवरात्रि आइसक्यो सबैजना अब फिटान हुन्छ अनि हामी चाहिँ के गर्ने यस्तिकै बस्ने त के गर्ने के गर्ने म आफै सोध्न सकेको छैन यार चोरेर कतै चोरेर यसो ल्याउन चोर्ने कुरो चाहिँ नहरै झेपो भन के गर्नु अब म त रक्सी खान नभएर साह्रो भइसक्यो दिनदिनै टाउको दुख्छ अब शिवजी बन्यो भने त पैसा आउँछ अब कसरी बन्ने त शिवजीकै पैसा खान आइडिया चाहिँ निकाल के आइडिया छैन आइडिया कुनै आइडिया त सोच्दा सोच्दै अब के आइडिया सोध्न नसक्ने भइसक्यो अब अलि एक प्याक मात्रै खाने बिउस त मिलाएको भयो नि म आइडिया त बनाउँथेँ एक प्याक खानालाई पनि त जुम्रो चाहिने केटो त अनि त्यत्रो सहरबाट बसेर आएको पैसा कहाँ सकाइस् क्या तैँले कहाँ सकाइस् सबै जाड खाएर अस्ति नै धोक्ने समय धोक्यो अहिले फेरि कहाँ गयो भनेर सोध्ने के हो डन त्यो त पङ्की होइन र भने हो त के हो बोलाएछ क्या हो खोइ पातासी कहाँ होला अस्तिसम्म त सोध्दै नै थियो त नि के भएछ यसलाई सोधौँ न एकचोटि यसोपट्टि पैसा झर्छ कि अलिकति के थाहा ओ पङ्की मेरो पाताली मेरो पाताली मेरो पाताली गफ भेटेपछि केटी आखिर कुरो यस्तो बनाइछ गफ दहने बा गफ दहने बा गफ दहने बा